भित्र के क्लास थियो हाम्रो आज हामी क्वेशन नम्बर 3 होला यसको यस सर आज हामी क्वेशन नम्बर 3 को 2 मार्क्स पढ्दैछौँ है नेपालीको क्वेशन नम्बर 3 को कति मार्क्स 2 मार्क्स पढ्दैछौँ टेन चाहिँ तब तपाईहरुसँग छैन होला हैन सरी सर भए निकाल्दा हुन्छ कति पेज हो सर पेज नम्बर 479 को निकाल्दा पनि भयो 500 निकाल्नु पेज नम्बर 500 हिजो मैले पढाएको कुराहरु रिपिट अलिकति गरेँ है मैले हिजो तपाईहरुलाई मैले 1 र 2 नम्बर पढाएँ हो क्वेशन नम्बर 1 र 2 अब त्यो क्लास हामीले जुन पढायौं नि त्यो मैले यो भन्दा अगाडिको युट्युबमा पनि एउटा हालेको थिएँ लाइभबाटै दिएको थिएँ कोही थिएन स्टुडेन्ट त्यसमा मैले गराएको थिएँ त्यो पनि हेर्नु होला धेरैले हेरेछ 100 जना भन्दा नि बढीले हेरेछ जस्तो लाग्छ मलाई त्यो अनि फेरि अहिले पनि 1 2 को फेरि मैले हिजो रिपिट गरेँ 1 को लगभग क्लियर छ 1 देखि 16 च्याप्टर सम्मको शब्दको अर्थ सोध्छ र त्यसमा के भनेर सोध्छ जोडा मिलाऊ भनेर सोध्छ त्यो मैले गराइसकेको छु दोस्रो 2 नम्बरको के थियो 2 नम्बरको भन्दाखेरि त्यहाँ खाली ठाउँ भर भन्ने थियो खाली ठाउँ भरमा के थियो त भन्दा पर्यायवाचीबाट 1 नम्बर विपरीतार्थीबाट 1 नम्बर श्रुति समानार्थकबाट 1 नम्बर र अनेकार्थीबाट 1 नम्बरको थियो त्यो 1 नम्बरको हिजो मैले कम्प्लिट गराएको छु बाँकी तिमीहरुको काम छ पढ्न मात्र बाँकी छ अब है मैले गर्ने जति काम हिजो सकिसकेको छु यसरी सोध्छ भनेर जानकारी गराएँ विभिन्न माध्यमहरु मैले बताएँ अब तपाईहरुले चाहिँ त्यो किताबको व्याकरण बुकबाट पढ्न सक्नुहुन्छ यदि व्याकरण बुक पनि छैन भने एउटा युट्युबको म एउटा भिडियो हाल्दिन्छु शनिबार भ्यासमा शनिबारै हाल्छु म 1 घण्टा टाइम निकालेर त्यही भिडियो सुन्नुभयो भने तपाईको 2 नम्बर के भयो पक्का भयो 1 नम्बरको त भिडियोमा हालेछ किताब नभए नि पढ्न मिल्यो मैले भनिसकेको छु 7 वटा भन्दा 8 नम्बरको भिडियोमा छ भनेर नेपालीको प्लेलिस्टको अनि अब 2 नम्बरको नि मैले भोलि हाल्दै भने के पो त मलाई सजिलो 3 नम्बरको चाहिँ युट्युबमा छ हालिसकेको छ 3 नम्बरको त्यही पनि म यहाँ के गर्छु कसरी सोचेर के गर्ने भनेर प्रयास गर्छु है प्रश्न नम्बर 3 मा के सोच्छ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोच्छ प्रश्न नम्बर 3 मा हामी पाठमा पुगेपछि किताबमै जान्छौँ फेरि कस्तो छ भने अलिकति फरक टाइपले जान लाग्यो हामी जब 18 वटा छ 18 वटा क्वेशन सकेपछि तपाईहरु फाइनल हो 18 वटा सक्यो भने तपाईको 60 नम्बर कम्प्लिटली आउँछ युट्युब हेर्ने भाइ बहिनी पनि आउँछ यहाँ हेर्ने पनि आउँछ केही गाह्रो छैन नेपाली एकदम सिम्पल छ नेपाली भाषा हेर्दै जानुहुन्छ है नेपाली इंग्लिशहरु त्यति गाह्रो छैन तर के हुनु पर्यो इंग्लिशको लागि इंग्लिश ल्याङ्ग्वेज पढ्नु पर्छ ल्याङ्ग्वेज आउँदैन भने गाह्रो छ नेपालीको लागि नेपाली चाहिन्छ है प्रश्न नम्बर 3 मा के सोध्दो रहेछ अब क्वेशनको म्याटर लेखेँ मैले अर्थ स्पष्ट हुने गरी अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्छ एकदम सजिलो हुन्छ वाक्यमा प्रयोग गर्नुहोस् यो कति नम्बरको 2 नम्बरको छ सर 2 मार्क्स छ यो अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् यो 2 मार्क्स छ 2 मार्क्स भित्र के सोध्छ अब त्यतिर जाउँ हामी दोधी कुराहरुमा मात्र जाउँ यता दिएको छ के सोध्छ भनेर एउटा अनुग्रहात्मक शब्दबाट सोध्छ
केबाट सुन्दर छ अनुक्रियात्मक शब्द। अर्को पारिभाषिक शब्द यो भन्ने के हो? म बताउँछु ल, लेख्दैछु। अर्को छ पारिभाषिक शब्द, अनि अर्को छ उखान, उखान छ, अर्को छ टुक्का छ, अर्को छ निपात। यसैबाट सोध्ने हो 2 नम्बर क्वेशन। यो एकपल्ट साह्रो सार्नुहोस्, यहाँबाट थाहा हुन्छ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। टु मार्क्स मा केबाट सोध्दो रहेछ? एउटा अनुक्रियात्मक शब्दबाट एउटा क्वेशन भनौँ न, एउटा आउने सम्भावना छ। पारिभाषिक शब्दबाट पनि आउने सम्भावना छ, उखानबाट पनि आउने सम्भावना छ, टुक्काबाट पनि आउने सम्भावना छ, र निपातबाट पनि आउने सम्भावना छ। केबाट रहेछ? 3टा मध्ये के 1 2 3 5 वटा मध्ये कतिवटा क्वेशन? 5 वटा मध्येबाट 2टा। कति मध्येबाट? 5 वटा मध्येबाट पढ्न चाहिँ हामी आज 5 वटै पढ्छौँ। त्यस मध्ये हामीलाई सोध्ने कतिवटा रहेछ? 2टा क्वेशन मात्रै सोध्छ। 5 वटा मध्ये हामीलाई सोध्दो रहेछ कतिवटा? 2टा मध्ये। यसले क्लियर आछ एकता पनि अहिले बोल्दैन। 5 वटा मध्ये कतिवटा सोध्दो रहेछ? 2टा। अब हामी अलिकति कुरा गरौँ, यसमै लेख्ने मैले। यहाँ कतिवटा छ? 5 वटा। 5 वटा छ। 5 वटा मध्ये कतिवटा क्वेशन आउँदछ? 2 वटा मात्रै प्रश्न। 2 वटा मात्रै प्रश्न। कति मध्ये? 5 वटा। 5 वटा मध्ये। अब यो इङ्ग्लिसबाट नेपालीबाट लेख्ने बानी भयो हैन? नेपालीबाट लेखौँ 2। 5 मध्ये कतिवटा आयो? 2 वटा प्रश्न आयो। क्लियर हुनुहोस् है। यो बाइकको क्वेशन सोध्न मिल्दैन, यस्तो तोकेकै हुन्छ। तर हामी टेन्सन लिन्छौँ र टेन्सनको महत्त्व बुझ्दैनौँ। यो सबै कुराको जानकारी टेन्सनमा हुन्छ। यसको महत्त्व हामीले बुझ्नुपर्ने हो। तर हामी टेन्सन हेर्छौँ मात्रै, यसो पढ्दा हेर्छौँ मसँग टेन्सन छ भनेर ढुक्क हुन्छ। त्यसैले हामीले टेन्सनमा सबै जानकारी दिएको छ। अब हेर्नुहोस् है, अनुक्रियात्मक शब्दबाट, पारिभाषिक शब्दबाट, उखानबाट, टुक्का र निपात मध्येबाट कतिवटा क्वेशन सोध्दो रहेछ? जम्मा 2 वटा। 2टा शब्द दिने हो क्या? के दिने? 2 वटा प्रश्नमा 2 वटा के आउँछ? अब शब्द आउँछ। शब्द भनेको चाहिँ के हो? अनुक्रियात्मक शब्द पनि हुन सक्छ, पारिभाषिक शब्द पनि हुन सक्छ, निपातको शब्द पनि हुन सक्छ। निपात शब्द त भन्दैन, भाषाको एउटा टुक्रो शब्दको टुक्रो भन्छ, त्यही पनि एउटा हामीले शब्दै भनौँ। अनि उखान र टुक्का, उखान र टुक्कामा 2 या 2 भन्दा बढी शब्द भए पनि यो पनि एउटा शब्द मानौँ। 2टा मात्रै सोध्दो रहेछ 5 वटा मध्ये। थाहा भयो नि? 2टा। अब हेर्नुहोस्, सोध्ने त सोध्छ, के सोध्छ हेर्नुहोस् है त। अब अनुक्रियात्मक शब्द भनेको कुटु कुटु भनेर आयो। के आयो? कुटु कुटु अथवा कुटुक्क भनेर आयो, कुटुक्क भनेर आयो, म्याउ म्याउ भनेर आयो, बिरालो कराएको आवाज। यो अनुक्रियात्मक शब्द हो है। पिटिक्क कुनै पनि वस्तुको, अहिले पनि यही अनुकरण आयो डेफिनेसन है। यो सबै के हो? अनुक्रियात्मक शब्द हो। भनिरहेको छु, अनुक्रियात्मक शब्द भनेको कुनै पनि वस्तुको के हो? आवाजहरूको नक्कल हो। कुनै पनि वस्तुको के हो अरे? आवाजहरूको नक्कल नै के हो? अनुक्रियात्मक शब्द हो। फेरि भने कुनै पनि वस्तुको आवाजहरूको नक्कल हुनु चाहिँ के रहेछ? अनुक्रियात्मक शब्द रहेछ। यसमा चाहिँ नक्कल हुन्छ। पिचिक, कुटुक्क हैन, अनि प्याट्ट सबै के हुने हो? अनुक्रियात्मक शब्द हो। अब यस्तो खालको शब्दबाट एउटा आउन सक्छ, तर आउँछ नै भन्ने 5 वटा मध्येबाट कुन चाहिँ आउँछ भन्ने कन्फर्म छैन।
5वटा मध्ये त्यस्तै खालका शब्द 2टा दिन सक्छ। अब मानव सपोज कुटुक्क भनेर दियो हामीलाई, कुटुक्क भनेर दियो, सुटुक्क भनेर दियो भने मैले सुपारी सुटुक्क खाएँ भन्न मिल्छ? मिल्दैन। के मिल्छ? मिल्दैन। सुटुक्क पनि मिल्छ होला, थाहा नपाइकन खाइदिए अलिक मिल्दैन त्यो। सर दाल भाजी आउँछ। तर मैले के गरेँ, सुटुक्क भन्दाखेरि थाहा नपाइकन खाइदिए भनेको अर्थ हो त्यो होइन। तर हामीले के भन्नुपर्छ, कुटुक्क भनेपछि राम्रो हो नि। त्यसैले कुन शब्दलाई हामीले वाक्य बनाउँदा कहाँ प्रयोग गर्ने थाहा पाउनु पर्छ। मैले रामलाई पिटिक्क भाँचे भन्न मिल्छ? मिल्दैन सर हैन। अब केलाई के भन्नुपर्छ? लट्ठीलाई। लट्ठीलाई। अब यो चाहिँ हामीलाई थाहा हुनुपर्छ, किनकि यो चाहिँ कुन ठाउँमा कहाँ प्रयोग गर्ने। मैले कल कल भात खाएँ भन्न मिल्छ? मिल्छ। अब हामीले कलकल दियो भने के आदि कलकल भनेको पनि अनुक्रान्तिक शब्द हो। कलकल भनेको पानी पिउनु हो, पानी हो कि हैन? अनि मैले कलकल भात खाएँ भन्न मिलेन? मिलेन। म काम गरेर पढ्दा पढ्दा थकित भएको अवस्थामा किचनमा गएर के गरे, कल कल पानी खाए। 1 गिलास पानी खाएँ भन्न मिल्यो। तर फेरि के गर्ने, एकदम नेपाली पढेर थकित भएको बेलामा किचनमा गएर के गरे, गम गम भात खाए। कल कल मेवा खाएँ भन्न मिल्दैन। किन किन होला? सर त्यो गम गम खाने मिल्दैन। मिल्दैन। त्यस्तो खालको शब्द हामीले शब्द प्रयोग गर्न चाहिँ के गर्नुपर्छ? जान्नुपर्छ। जान्नुपर्छ। त्यतिकै जानिँदैन फेरि। यसको एउटा च्याप्टर छ व्याकरणमा, अनुक्रान्तिक शब्द भन्ने के छ रे? अनुक्रान्तिक शब्दको एउटा च्याप्टर छ। त्यो च्याप्टरबाट हामी के गर्न सक्छौँ? पढ्न सक्छौँ। अनुक्रान्तिक शब्दको एउटा च्याप्टर छ, त्यो च्याप्टरबाट हामी पढ्न सक्छौँ। कुरो बुझ्नुहुन्छ नि? के हो त अनुक्रान्तिक शब्द? वस्तुको त नक्कल त हो, तर नक्कल हुने बित्तिकै के नक्कल हुँदो रहेछ? हरेक कुराको नक्कल हुन्छ, हो कि हैन? आवाजको नक्कल हुन्छ, वस्तुको नक्कल हुन्छ, जे पनि हुन्छ। थुप्रो छ अनुक्रान्तिक शब्द। अब के छ? अब जानकारी गराउँछु है, हेर्नु होला। विद्यार्थी भाइ बहिनीले यहाँ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है त, कहाँ छ जानकारी यसको भन्नको लागि। अनुक्रान्तिक शब्द तपाईँलाई आनन्द छ पढ्नको लागि। किताबै छैन भने नि तनाव साफ बनाइदिएछु मैले। अब यहाँ हेर्नुहोस्, म सुनाइदिन्छु तपाईँलाई। गीत हो होइन, अनुक्रान्तिक शब्दै छ यहाँ हाल्दै मैले। क्वेश्चन नम्बर कति थियो? यो 3 थियो होइन? 3 हो। क्लास 10 सी नेपाली प्रश्न नम्बर 3 वाक्यमा प्रयोग कुमार भनेर आउँछ। बाहिर चित्रै यस्तो छ है। प्लेलिस्टमा जानी नेपालीमा बाहिर के छ रे? के छ? त्यस्तो खालको बाहिर चित्र के बनाएको छ? प्रश्न नम्बर 3 अनुक्रान्तिक शब्द भनेर बनाएको छ। कुरो बुझ्नुभयो? बुझ्यो। अब गाह्रो छ छैन नि त्यसो जाँदा? अनुक्रान्तिक शब्द मात्र छैन, प्रश्न नम्बर 3 को सबै यसभित्र छ, सबै जानकारी यसभित्र छ। अब के छ म हेर्छु पहिला। यहाँ कहाँनिर छ यो अनुक्रान्तिक शब्द? म खोज्दै जान्छु। सबै एकै ठाउँमा छ। 3 नम्बरको क्वेशन। यो जम्मा 20 मिनेटको छ, धेरै ठुलो पनि छैन यो। कति नम्बरको छ यो? 20 मिनेटको। हैन, 20 मिनेटको छ, धेरै समय लाग्दैन यो पढ्न। अब अनुक्रान्तिक शब्द आयो। अब एकछिन हेर्नुहोस् है, तपाईँको यसमा के छ भने अनुक्रान्तिक शब्द भनेर आइरहन्छ, बिचमा छ यो झल्याक्छ भन्ने आयो होइन? अब यहाँ चाहिँ के छ भने मैले वाक्यमा प्रयोग गरिरहेको छैन। किन? त्यसको अर्थ मात्रै भनिरहेको छु। अब ट ट भनेको छ नि, जुन लाग्नु भनेको छ नि मैले, त्यो के हो त भन्दाखेरि ट ट घाम लाग्यो भनेर होला फेरि तिमीहरूले हो। त्यही हुनाले त्यसको अर्थ चाहिँ मैले बताएको छु। फेरि सुनाइदिएँ के भनिरहेको छ ल। टिन्न भनेको के रहेछ? बन्नु। अब हामीलाई टिन्न भनेको के हो त्यो थाहा पाएन भने वाक्यमा प्रयोग हो?
भयो भएन नि अब टिनिन्न बज्नु भन्ने थाहा पनि टिनिन्न भनेर आयो भने के रहेछ त्यसले बज्नु रहेछ। अब त्यो हैसियत वाक्यमा प्रयोग गर्न आयो नि म एकदम एकोरो पढिरहेको बेलामा के भयो टिन्न मेरो पढाइको समय सकिएको हुनाले के भयो अफिस रुमबाट टिनिन्न आवाज आएपछि म के गरेँ घरतिर लागे टाइम सक्यो भने टिनिन्न आवाज भनेपछि मतलब घन्टी बज्यो भने बुझ्यो नि अब तर के भयो अब टिन्नको के गर्न सक्छ बच्चाले बनाउने थाहा भएन टिन्न भनेको के हो बज्नु भन्ने पनि थाहा भएन घन्टी भन्ने पनि थाहा भएन भने के गर्न सक्छ अब मैले टिन्न भात खाएँ भन्ने सक्छ मिल्यो नम्बर पाएन नि त्यसैले के थाहा हुनुपर्छ हामीलाई शब्दको अर्थ थाहा भयो भने हामी वाक्यमा प्रयोग गर्न सक्छौँ के थाहा भयो भने शब्दको अर्थ थाहा भयो भने हामी के वाक्यमा प्रयोग गर्न खासै गाह्रो कुरो छैन है। जस्तै एक दुईवटा म यहाँ हेरिदिन्छु अब यहाँ घर गएर हेर्न सक्नुहुन्छ तपाईँले घर गएर यो हेर्नै बस्यो सबै कन्फे गरेर आउनु शब्द अर्थ म भोलि सोधिदिन्छु कहाँ रहेछ यो कहाँ रहेछ यो डाउनलोड गरेर जानु सरले हाल्छ एकछिन नभन्नुहोस् ल यो यसको म्यानेज मैले सबै गरिसकेको छु अब सबै पनि नभन ल वाइफाई कुनै विद्यार्थीले वाइफाई छैन भन्नुहुन्छ भने डाउनलोड गरेर जानुहोस् भनिरहेको छु फाइनल केस हो है अब नभन्नुहोस् लास्टमा म दिन्छु जाने बेलामा मलाई माग्यो म दिएर पठाइदिन्छु है सर दिएर गएपछि घरसम्म आउँछ नबोल न है सबै दिन्छु भने अर्को त्यो जाउँ टल्ला भने के रहेछ ढपक्क लगाउनु अब हामीले यो ढपक्क त भइनी सबै आवाजहरूको नक्कल हो नि यदि हामीलाई यसको बारेमा हामीलाई जानकारी भएन भने हामी वाक्यमा प्रयोग गर्न तप भनेर आयो परीक्षामा 1 नम्बरले सोध्यो बनाउन आउँछ यस सर तप भने के रहेछ पानी पर्नु तप भनेको चुइनु रहेछ म गेम खेलिरहेको बेला नेपाली घरको माथिको यो भगान गरेको लिप हारेको छ होइन मेरो मोबाइल स्क्रिनमा पानी परेर मैले इन्टरलाई मार्न सकेन पानी चाहिँ कसरी खसिरहेको थियो तपको अब बनाउनु त के हुँदो रहेछ ल अर्जुनले बनाएको तपको हो अब एउटा कुरो बुझेँ है अर्जुनले बनाएको ठिक छ अब म यसको अलिकति डिस्क्राइब गर्छु के छ भने जस्ताबाट तप पानी चुइयो मिल्यो मिल्न चाहिँ तर यो लेभलको विद्यार्थीलाई नम्बर दिँदैन किन भन्दाखेरि म कारण बताउँछु जस्ताबाट तप चुइयो भन्ने बित्तिकै 1 नम्बर दिने भए त सजिलो हुन्थ्यो तर यो लेभल हाई हो 10 भनेको हाई लेभलको विद्यार्थी हो यो उच्च शिक्षामा पुग्न लागेको विद्यार्थी हो त्यसरी पाइँदैन अब लेख्नु पर्यो बिचरा रामको घरमा जस्ताबाट तप रातोली पानी चुइने भएकै कारण ऊ के गर्छ ठुलो मान्छेको घरको केमा बरान्डामा राति कोट लाएर बस्छ भनेपछि के देख्यो यहाँ कारुणिक अवस्था देख्यो गरिबको केही न केहीको ज्ञान चाहिँ दिएको हुनुपर्छ त्यसबाट के हुनुपर्छ र वाक्यबाट केही न केही ज्ञान दिएको हुनुपर्छ अथवा अर्को हेरे त कस्तो कारुणिक छ विद्यार्थीको बारेमा भने हामीले रामको बाले जस्तामा छोप्ने पराल होइन चुइँदैन क्या जस्तामा छोप्ने पराल नभएकै कारण रामको छोरो पढ्ने बेलामा जस्ताबाट तप भित्र पानी चुइएकै कारण उसको छोरीले के गर्न पाएन किन उसको छोरोले के गर्न पाएन पढ्न पाएन पराल हाले पनि के हुन्छ पानी चुइनेमा अब यो हरेक कुराहरू के गर्नुपर्छ हामीले चाहिँ वाक्य बनाउँदा केही ज्ञानवर्धक केही कारुणिक तर केही कुराहरूको जानकारी र ज्ञान चाहिँ हुनु पर्छ हामी वाक्य त बनाउँछ उसले बनाउने वाक्य चाहिँ कसले हो थाहा छ मेरो सानो बाबुलाई
भने कि जस्ताबाट तल पानी चुहिँदैन त्यही त हो नि भन्छ। त्यो जानकारी गराए मात्रै हो। त्यो बच्चाले पनि के गराउँछ यसको जानकारी गराउँछ उहाँको बच्चाले चाहिँ तप जस्ताबाट पानी चुह्यो भन्न मिल्यो। तर हामीले चाहिँ के गर्नु पर्यो केही ज्ञान दिने खालको हुनु पर्यो। म पढिरहेको बेलामा जस्ताबाट अथवा माथि छानाबाट तप पानी चुहिएकै कारण मलाई एकदम के भयो दुःख लाग्यो। त्यहाँ पनि कारुणिक अवस्था देखायो, कारुणिक भावहरू देखायो क्या, करुणा माया लाग्दो देखायो। यस्तो खालको हुनु पर्यो। हामीले चाहिँ अब जस्तै कुटुक्का भनेको छ, मैले कुटुक्का के गरी सुपारी टोकेँ नम्बर पाएन कि त्यतिले कहाँ पाएँ त केजी गरेर पायो मङ्सी महिना सक्यो क्यारे होइन। माक्लो घरको रामेको छोरोको बेमा जनता जानको लागि दिएको सुपारी मैले के गरेँ कुटुक्का टोकेँ। क्या मजा के रहेछ बेमा बोलाएर चाहिँ खाइदियो आनन्दले, आनन्दको भाव पनि हो होइन। बेमा जाने आनन्द भाव हो त्यो। के जानकारी भयो ए छोरीको बेमा या छोराको बेमा गाउँतिर अहिले पनि के दिँदो छन् हाम्रो चलन सुपारी दिँदो छन् भन्ने कुराको जानकारी के हो त्यहाँबाट प्राप्त भयो। कुरो बुझ्नुहुन्छ नि। यहाँ तर चलन त के भइसक्यो अहिले कारको चलन आइसक्यो। गाउँ घरतिर चाहिँ गरिबले चाहिँ के गर्ने भने पैसै नहुने चाहिँ एउटै सुपारीलाई 10 टुक्रा पारेर दिने। एउटा दियो भने चाहिँ यो धनी रहेछ भन्थ्यो पहिला। कुरो बुझ्नुहुन्छ नि। एउटा सुपारी सिङ्गै दियो भने त डेन्जर त्यो चुले निम्त भन्ने बुझ्थे। अहिले तिमीहरू सुपारी आयो भने काट्छौ त कहाँ काटेर भने ए 2-3टा दियो एउटा भन्ने छ। अहिले पैसा के भयो भ्यालु लेस हो। अहिले त कारै 150-200 को एउटा कार्ड हुन्छ। त्यसरी चाहिँ सुपारी मेरो मलाई थाहा छ एउटा सुपारी 10 टुक्रा पारेर दिन्छु निम्तोमा। कार्ड भन्ने चलन त भर्खरै आएको। त्यसैले त्यो सुपारी सट्टा चक्लेट दिने हुन्थ्यो। अहिले हामी भावै परिवर्तन गर्थ्यौँ, चक्लेट बाँड्थ्यौँ कि एउटा। तर त्यस्तो सिस्टम थिएन। सुपारी भनेकै के रहेछ अहिले मैले वाक्यबाटै जानकारी गराएँ। यो हाम्रो परम्परा हो, परम्परालाई तोड्न मिल्दैन। गाउँमा अहिले पनि यो परम्परा पाइन्छ। चिटिक्क पनि अनुक्रियात्मक शब्द हो। चिटिक्क ल अब म चिटिक्क परेर आएँ भनेर पाएन क्या नम्बर जसले चाहिँ बनाइहाल्यो त्यो त होइन। चिटिक्क भनेको चाहिँ के हो भन्दाखेरि तल्लो घरको सुन्तलीको बिहे मङ्सिर 25 गते भएकै कारण 24 गते बेलुकै ब्युटी पार्लर गएर के भएर आयो चिटिक्क भएर। किन चिटिक्क? अब त्यहाँ के जानकारी भयो? जानकारी के प्राप्त भयो भन्दा ए अरू बेला चाहिँ जस्तो धुस्रे फुस्रे भयो नि उनी बेहुली भन्ने बेला चाहिँ के हुनुपर्दो रहेछ चिटिक्क हुनुपर्दो रहेछ भन्ने कुराको जानकारी केबाट प्राप्त भयो? त्यो वाक्यबाट ज्ञान भयो भएन? ए बिहेको दिन चाहिँ के हुनै पर्दो रहेछ चिटिक्क हुनै पर्दो रहेछ भन्ने कुराको जानकारी। के गाह्रो छ छैन। तर वाक्य बनाउने तरिका चाहिँ के रहेछ हामी तिमीहरूले सोचेको भन्दा चाहिँ के रहेछ अलिक फरक पर्छ। केही न केही उद्देश्य अथवा केही न केही ज्ञानवर्धक हुनुपर्छ। कुरो बुझ्यो नि। अब वाक्य बनाएर सट्टै बनाइहाल्ने होइन। कुरो बुझ्नुहुन्छ नि कि सक्नुहुन्न? सक्नु पर्यो। फतक्क बनाउनु पर्यो एउटा। फतक्क के हो? फतक्क गलेको अवस्था शिथिल भएको अवस्था। अब यसको बनाउँदालाई एउटा दिनभरि काम गरेको हुँदैन थाकेर फतक्क दिनभरि पढेको कारण अब तिमीहरू पढ्ने बाहेक के निकाम होला र दिनभरि पढेको कारण बेलुका के भयो गलेर फतक्कै भयो। पढेर चाहिँ फतक्क हुँदैन है। काम गर्दा गर्दा हुन्छ। जस केही न केही कुराको जानकारी हामीले दिनै पर्छ। त्यतिकै बनाएर हुँदैन। म फतक्कै भयो भने नम्बर त पाउँछ। अब आधी जति देला या के गर्ला आफ्नै नाममा छ गलेछ यो केटो भन्ने बुझियो। तर म फतक्कै भयो भने चाहिँ किन भयो फतक्कै? त्यहाँ जानकारी भयो कि काम गरेपछि के हुँदो रहेछ मान्छे फतक्कै गल्दो रहेछ भन्ने कुरा जानकारी हुनु पर्यो। कुरो बुझ्नु पर्यो। अथवा केही नराम्रो घटना सुन्ने बित्तिकै पनि के हुन सक्छ अटोमेटिक गल्न कमजोरी हुन सक्छ। त्यस्तो अवस्थाहरू भयो। त्यसैले
अनुक्रान्तात्मक शब्दबाट जहिले पनि एउटा क्वेसन आउन सक्छ। तर आएको छ कि अनुक्रान्त जहिले पनि परीक्षामा सोधेको क्वेसन म भनिदिन्छु दुईटा शब्द बढी मात्रमा सोध्ने आउटै गर्ने मैले सबैभन्दा आइएमपी भनेर लेख्दै गरे हामीले पहिला किताबमा पाउनु पर्छ। यो एउटा दुईटा बढी सुन्छ टेन्सेन्समा हेर यहाँ बढी क्वेसन यो दुईटा यहाँ हेर ल जहाँ पनि हेर ल दैलो कुर्नु भुक्तानी हो प्राय सोध्ने यो दुईटा क्वेसन हो बढीमा। उखानको चाहिँ गाह्रो हुन्छ कि उखानको सजिलो हुन्छ तर त्यसको अर्थ थाहा भएर गाह्रो नपढेर गाह्रो है। अब पारिभाषिक शब्दतिर गएँ म अर्को दोस्रो पारिभाषिक शब्द परिभाषा दिन मिल्ने शब्दलाई नै हामी के भन्छौँ पारिभाषिक शब्द भन्छौँ। के दिन मिल्ने परिभाषा दिन मिल्ने र कुनै पनि क्षेत्रको मुख्य शब्द अथवा विशेष खालको शब्दलाई पनि हामी के भन्छौँ प्राविधिक अथवा पारिभाषिक शब्द भन्छौँ। कुनै पनि क्षेत्र संविधान भनेको कुन क्षेत्र कानुनको एउटा मुख्य शब्द संविधान पारिभाषिक शब्द हो संविधान। कसरी परिभाषा दिन मिल्नेलाई पारिभाषिक संविधान भनेको त्यो देशको मूल कानुन जुन को त्यसरी डिफिनेसन दिन मिल्दैन नि त है। संविधान देशको के हो मूल कानुन हो। संविधान भनेको के हो देशको मूल कानुन हो। हाम्रो देशको संविधान को एउटा धारा उपधारा क्लियर नभएकै कारण जनताहरूले के पाएका छन् दुःख पाएका छन्। हजुर भनिसक्यो हामीले संविधानको पूर्ण रूपमा पालना गर्यौं भने हाम्रो देश के हुन सक्छ सुरक्षित हुन सक्छ भनेर अब हामीले संविधान हरेक कुराहरु चाहिँ यसका पनि अब यो चाहिँ के छ भन्दा अलिकति बुझ्नुस् है तपाईहरुले। पारिभाषिक शब्द चाहिँ यो युट्युबको फर्स्टमै छ यसै सजिलो छ पल्टो नि बित्तिकै तपाईहरुको त्यही नै आउँछ यो चाहिँ। अब जस्तै पारिभाषिक शब्द भनेको के रहेछ परिभाषा दिन मिल्ने शब्द चाहिँ के रहेछ पारिभाषिक शब्द रहेछ। अनि यो चाहिँ के रहेछ कुनै पनि विशेष क्षेत्रबाट यो शब्द आउने गर्छ। अब पारिभाषिक शब्द फर्स्टमै छ यो तपाईलाई एकदम सजिलो छ यो। हस्पिटल जान्छौँ पारिभाषिकको बारेमा जानकारी चाहिँ पारिभाषिक शब्द अनुक्रान्तात्मक शब्द उखान र टुक्काको पाठ पढ्न गइरहेका छौँ र भाइ बहिनीहरूलाई म यसमा शब्द र शब्दको अर्थ निपाक्षी मैले यो भन्दा अगाडि भिडियो पढाइसकेको छु त्यो हाले हैन है नहुने भएकोले शब्दको अर्थ थाहा पाएपछि पढाइ टु सा पढाएको छु नि मैले शब्दबाट पदहरूमा शब्द गर्नु पदहरू कहिले पढ्नु पढाइसकेको छ तर म पढाउँछु। पारिभाषिक शब्द तथ्याङ्श भूमध्य रेखासँग समान्तरमै हुनेका अब एकछिन है कुनै वस्तुको सहयोगदा सानो टुक्रा अधिवेशन कुनै संस्थाका प्रतिनिधिहरूको भेला। अब अधिवेशन भनेको नि के रहेछ पारिभाषिक शब्द छ। अधिवेशन भनेको के हो थाहा त हुनु पर्यो नि के हो अधिवेशन भनेको मानव अधिवेशन भन्ने आयो एउटा पारिभाषिक शब्दमा के आयो एमआईटी मैले अधिवेशन भनेर आयो। अधिवेशन भनेको के हो हजुर अधिवेशन भनेको के हो
धेरै सुनेको छ अहिलेसम्म के भनेको बुझेको यो सर्वाधिवेशन हो कुनै पनि संस्थाको साधारण सभा गर्नको लागि पारित गरिने एउटा भेला हुन्छ नि, समूह बनेर एउटा मिटिङ बस्छ नि, त्यसलाई भनिन्छ अधिवेशन। थाहा भएन भने हामीले वाक्य प्रयोग गर्न सक्यौँ? सकेन। तर त्यसको मिनिङ थाहा पाउनको लागि के अहिले युट्युबमै छ, सबै यसमै छ। योभन्दा बाहिरको सोध्दैन। तर अब अधिवेशनको बनाउनु पर्यो भने के गर्नु पर्यो? हामीले कान्तिपुर बहुउद्देश्य सहकारी संस्थाको 72औं अधिवेशनले विभिन्न पदाधिकारीहरू के गर्यो? 5 वर्षको लागि नियुक्ति गर्यो। भनेको के रहेछ अब त्यहाँ? 5 वर्षको लागि अधिवेशन बसेर नवकान्तिपुरले चाहिँ के गरेछ अथवा कान्तिपुरले चाहिँ नियुक्ति गरेछ है पदाधिकारीहरू, मानिसहरू, अध्यक्ष, उपाध्यक्ष नियुक्ति गरेछ भने बुझ्यो। अनि त्यसले के बुझायो? भेला गरेछ भन्ने बुझायो। अधिवेशन भनेको के रहेछ? भेला हुनु, जम्मा हुनु, कुनै पनि मिटिङको लागि। ठुला संस्थाहरूको कुनै पनि मिटिङको लागि के हुनु? भेला हुनलाई के भनिँदो रहेछ? अधिवेशन। यस्तो कुरा हो। यो पारिभाषिक शब्द हो यो चाहिँ, अथवा यसलाई हामी प्राविधिक शब्द पनि भन्ने गर्छौँ। यो चाहिँ कुनै पनि क्षेत्रसँग के हुन्छ? सम्बन्धित हुन्छ र यसको पूर्ण रूपमा डिफिनेसन अथवा परिभाषा पनि दिन मिल्छ। कुरो बुझ्नुभयो? अधिवेशन भनेको कुनै पनि सङ्घ संस्थाको पूर्ण रूपमा हुने भेलालाई हामी अधिवेशन भन्छौँ भनेर यसको डिफाइन पनि गर्न सकिन्छ। 11 छ यो? छैन। अब यहाँ पढ्नु पर्यो नि त, तिमीले किताब छैन भने नि हेरेर त पढ्नु पर्यो नि त। अर्को एउटा गरिदिन्छु म। अध्यादेश संसदको अधिवेशन नभएका बगैर जारी गरेको काम चलाउका अनुसन्धान। अध्यादेश भनेको के रहेछ? अध्यादेश भनेको काम चलाउको लागि बनाइने कानुन क्या। काम चलाउको लागि एउटा नयाँ खालको केही घटना भयो, अब त्यो घटनाको कानुनै छैन भने त्यसको लागि के गर्यो? एउटा नयाँ के बनायो? नियम बनाएर लगाइने के हो? कानुनलाई हामी के भन्छौँ? अध्यादेश। मानौ एउटाले 5 तलबाट हाम फाल भन्यो, अर्कोले हाम फाल्यो, उसले भजाडेको छैन। म अब अध्यादेशको बताएँ है मैले। मानौ मलाई के भने एउटाले त 5 तलबाट हाम फाल, तल म 5 करोड दिन्छु भन्यो। अर्जुनले भने मानौ सपोज म के गरेँ 5 करोड पाइन्छ भनेर मर्छु कि मर्ने कन्फर्म हो म। तर मैले 5 करोडको लोभले के अरे मर्दिनँ भनेर हाम फालेँ, मरेँ। तर त्यस्तो कानुनै छैन। मेरो खुसीले हाम फाल्यो भने पुरस्कार पाइन्छ भने हाम फालेँ, पुरस्कार दिनु नि परेन होला होइन। त्यस्तो अवस्थामा अब कानुन के बनाउने? मान्छे हाम फाल्यो, मर्यो, 5 करोड त्यो मान्छे मरेपछि दिनु पर्ने हो कि होइन उसको परिवारलाई? अब कानुनै छैन। यस्तो अवस्था, यस्तो घटना अहिलेसम्म भएकै थिएन। के भने मैले अहिलेसम्म देशमा यस्तो घटनै भएको थिएन। त्यस्तो अवस्थामा अब के बनाउँछ सरकारले? अध्यादेश बनाउँछ। के बनाउँदो रहेछ? अध्यादेश बनाएर अब काम गर्दो रहेछ। के बनाएर? अध्यादेश बनाएर नियम बनाएर अब काम गर्छ, जसलाई भनिन्छ अध्यादेश। त्यस्तो बेलामा सरकारले अध्यादेश बनाएर के गर्छ? काम गर्छ। अध्यादेशको बनाऊ त ल एउटा वाक्य बनाऊ। अध्यादेशको एउटा वाक्य बनाऊ। अध्यादेशको कसरी लेख्ने छ? म लेखिदिन्छु ल। त्यहाँनिर गएर खाइरहेको तर आज सर म निक्लियो चाहिँ ओइ एक्चुअली
नखाने यार अस्ति हप्ता कुकिङ गर्ने अर्जुन राखिराख है एकछिन चोटी अध्यादेश लेख्न आएन खै कस्तो लेख्यो भाइ हेर्नु पर्छ सर यहाँ हेर्नु त मैले यस्तो लेखेँ अध्यादेश हो देश हुन्छ त देश देश तेरो ठिक छ अध्यादेश कसको ठिक छ सर भाइ हेर्नु त अब यहाँ लेखा भयो ठिक हुन्छ अब हेर्नुहोस् है के लेख्छ वाक्यमा बनाउँदा ल के बुझाएर छ अहिले अक्षर हाम्रो शब्द छ सर चाहिँ संविधानमा लेखिएको कानुनले कुनै पनि बेलामा काम नगरेको अवस्थामा के भने मैले संविधानले बनाएको नियम कानुनले कुनै पनि बेलामा काम नगरेको अवस्थामा सरकारले नयाँ अध्यादेश बनाएर के गर्नुपर्छ काम गर्नु नयाँ कानुन बनाएर कुरो हो यसको चाहिँ त्यो गफमा लेख्छु भनेर हुँदैन यसको शब्दको अर्थ मिनिङ कन्ट छ भने गर्यो नत्र भने गयो यो काम चाहिँ कुरो बुझ्नुहुन्छ नि यसको चाहिँ मिनिङ चाहिँ के हुनुपर्छ थाहा हुनै पर्छ मिलाउनै पर्यो यो चाहिँ विद्यार्थीले सकेसम्म नआठ भन्छ भने चाहिँ तर यो त्यति गाह्रो चाहिँ होइन सर लेखिदिनु न त ती देशमा संविधानले दिएको नियम अनुसार देशमा संविधानले दिएको नियम अनुसार काम गर्ने अवस्था नभएमा नयाँ अध्यादेश बनाएर काम चलाउनु पर्छ ल नयाँ अध्यादेश बनाएर के चलाउनु पर्छ काम चलाउनु पर्छ नयाँ अध्यादेश बनाएर काम चलाउनु पर्छ नयाँ अध्यादेश भनेको के रहेछ केले काम नगरेको अवस्थामा संविधानले काम गर्न नसकेको अवस्थामा आफैले बनाउनु पर्ने यस्तो अध्यादेश हो होइन सरकारले बनाउने हो तिमीले बनाएर पाउँछ नयाँ अध्यादेश बनाएर नयाँ अध्यादेश बनाएर काम गर्नु पर्यो बनाएर आफैले बनाउनु मिल्दैन हिल्दैन त्यसले यो एकदम सजिलो छ यो परिभाषित गाह्रो छैन उखानतिर जान्छ भने उखान चाहिँ बढी परीक्षामा सोध्छ र यो अलिकति इन्ट्रेस्टिङ पनि छ राम्रो पनि छ आनन्द पनि आउँछ यो चाहिँ परम्परागत चलिआएको के सूत्रात्मक वाक्यलाई हामी उखान भन्छौँ यो चाहिँ पहिल्यैदेखि जमानादेखि चलिआएको
यो बुढापाकाले यसपछि बढी प्रयोग गर्छन् उखान। उखान भनेको के रहेछ? सूत्रात्मक वाक्य, म्याथको फर्मुला हुन्छ नि, यस सर। नेपाली भाषाको शब्दको फर्मुला हो यो चाहिँ। यसमा पनि के हुन्छ? 2 वा 2 भन्दा बढी शब्द हुन्छ र यो चाहिँ सूत्रात्मक हुन्छ। जस्तै यसमा नाच्न नजाने आँगन टेढो, रातभरि करायो दक्षिणा हरायो, रातभरि रुँग्यो तल्लो घरको बुढी जिउँदै, मर्च्यो भने रुँगेको जिउँदै, होइन? अब यस्तो यस्तो हुन्छ। अनि पशुपतिको जात्रा सिद्राको व्यापार, यस्तो यस्तो हुन्छ। यसको बारेमा म बुझाउँछु है। उखानतिर जान्छौँ हामी। माथिको दुईटा मेड्दै मिल्यो, उखानै जाउँ माथिबाट टाइम भयो। यो उखान चाहिँ हाम्रो देशको केपी शर्मा ओलीलाई बढी आउँछ भन्ने कुरो छ नेपालमा। यस सर। है विश्व। अब यो तिमीहरू हाम्रै देशकै प्रधानमन्त्री हो यो त के गाह्रो छ अब है? सर के भने एक्जाममा सिक्न आउँदैन? सूत्रात्मक वाक्य चाहिँ के रहेछ? उखान रहेछ। के रहेछ? सूत्रात्मक वाक्यलाई हामी के भन्छौँ? उखान। सूत्र के सूत्र? सूत्रात्मक वाक्यलाई हामी के भन्ने काम गर्छौँ? उखान भन्ने काम गर्छौँ। केलाई? सूत्रात्मक वाक्यलाई हामी के भन्छौँ? उखान भन्छौँ। अब हेरौँ, त्यो त साह्रै होला नि हो। यस सर। सूत्रात्मक वाक्यलाई हामी उखान भन्छौँ। कुरो बुझ्नुहुन्छ नि? यो उखान के हो? परम्परादेखि चलिआएको के हो? एउटा सूत्रात्मक वाक्य हो। कहिलेदेखि चलिआएको? पहिलेदेखि चलिआएको है। अब यसमा हामी उदाहरण दिन्छौँ यो दुईटा, हेरौँ। सूत्रात्मक वाक्यलाई उखान भन्छौँ। जस्तै नाच्न नजान्ने आँगन नाच्न नजान्ने आँगन टेढो। होला ल, नाच्न नजान्ने आँगन टेढो। यसको कसरी बनाउने? अब हेर्नु, यसले भन्न खोजेको के हो? पहिला बुझ्नुपर्छ के भन्न खोजेको? नाच्न नजान्ने आँगन टेढो भने नजानेर दोष नहुँदैन हो। आफू चाहिँ के गर्न आउँदैन, आफू खेल भयो अनि फेल भएपछि के गर्छ? त्यो साथीले खोकेपछि मेरो दिमाग हट्यो अनि म फेल भएँ भन्छ। अब हुन्छ त्यस्तो कहिले? अनि के भन्छ? फेल भएर आउँछ, बाबाले के भन्छ? तपाईँले किनेको पेनै राम्रो थिएन, त्यसैले त्यो राम्रोसँगले हेर्न अनि फेल भएर आउँछ। अथवा के भनेर आउँछ? त्यस्तो होइन, त्यसो भन्दैन। मैले लेख्ने पेन चाहिँ के थियो? मैले लेख्ने पेन चाहिँ खराब भएर के भयो? फेल भयो। फेल भयो भन्छ। अब हेर्नुहोस् है, यसलाई भनिन्छ नाच्न नजाने आँगन टेढो। फेरि यसरी लेख्ने होइन नि, आँगन टेढो भएर मैले नाच्नै सकिनँ भने लेख्न पाइँदैन। यो चाहिँ छेड अफ द हो। नाच्न नजाने आँगन टेढो, आँगनै टेढो थियो त कसरी नाच्नु भन्न थाल्यो? कस्तो बुद्धि लाग्छ हेर न हाम्रो नेपालीमा। अब हेर, त्यसैले यो उखानलाई हामीले कसरी वाक्य बनाउँछौँ हेर है त। नाच्न नजान्ने आँगन टेढो भने चाहिँ राम्सी एक्जाममा फेल हुन्छ अनि पेनलाई दोष दिन्छ। केलाई दोष दिन्छ? जसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो। राम्सी एक्जाममा फेल हुन्छ र बाउले पिट्न लागेपछि के गर्छ? कलमको कारण म फेल भएको भन्छ। जसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो। बुझिन्छ नि? अर्को नाच्न नजान्ने आँगन टेढो भने चाहिँ रामको अछेरी बच्चादेखि राम्रो छैन तर उसले केलाई दोष दिन्छ? पेन र ऊ बस्ने, ऊ लेख्ने राख्ने, कपी राख्ने डेस्कलाई के गर्छ? उसले दोष दिन्छ है। यो पनि के हो? नाच्न नजान्ने आँगन टेढो। अब कहिले डेस्क बेन्चले डिस्टर्ब गर्छ भने
गर्छ नि गर्दैन अहिले गाडीको आवाज आइरहेछ गाडी आवाज आयो भन्ने बित्तिकै मलाई थाहा पनि छैन किनकि ध्यान कहाँ आउनु पर्यो पढाइतिर हुनु पर्यो गाडी त के गरेर बाघ आएर चाहिँ उसले पढिरहेको तर ध्यान छैन भने उसले के गर्छ सानो आवाजमा पनि आयो भनिदिन्छ ध्यान हुनु पर्यो केमा जे हो त्यसमा ध्यान हुनुपर्छ अनि मात्रै कुनै पनि कुरा सक्सेस हुन्छ कुनै पनि कार्य सक्सेस हुन्छ सर अनि हाम्रो बानी चाहिँ के छ भन्दा नि मैले मास्क र सेनिटाइजर लाउँदा लाउँदै मलाई कोरोना सर्यो भन्छ हे प्रभु मास्क त लगायो कहाँ लगायो क्या घरमा त लगायो कि भित्र कोठाभित्र ढोका लाएर मास्क लगायो कि होइन कुरो त्यहाँ पो पुग्न आवश्यक छ त हामी चाहिँ के भन्छौँ नाच्न नजान्ने आँगन टेढो भने चाहिँ मैले घरभित्र जहिले पनि मास्क लगाइरहेको छु कसरी सर्यो भन्यो लगाएर घरभित्र मास्क लगाउने होइन कि मास्क धेरै घुलमुलमा हिँड्दा मास्क लाउने अहिले यहाँ अनिवार्य लाउनुपर्छ मलाई नि उकुस मुकुसहरू बोल्न आवश्यक थियो तिमीहरू त चुलाएर राखेको छौ केही फाइल छैन एकपल्ट प्राइस मास्क हालिदिनुपर्छ किन धेरै बोलेको छैन त्यसैले गर्दा हामीले के बुझ्न आवश्यक छ भने नाच्न नजाने आँगन टेढो होइन के हामीले कुनै पनि कुरालाई ध्यान नदिएकै कारण अरूलाई दोष लगाएको हो हामीले कुनै पनि काम गर्दाखेरि धैर्य लिएर सहनशील भएर इमानदारी भएर गऱ्यो भने कुनै पनि कार्य सक्सेस हुन्छ कुनै पनि सामानलाई दोष दिनु पर्दैन क्लियर छ नि कुरा तर हामी चाहिँ बढी चाहिँ हाम्रो बानी के छ अरूलाई दोष दिनु नाच्ने मान्छेको आँगन टेढो भएर कहिले ननाच्न सक्छ अनि यहाँ ढुङ्गै ढुङ्गा भयो उही हलाउँछ नि जिउ उसलाई एउटै खुट्टा राखेर हलाउँछ नि उसलाई किन चाहेर आँगन जाएको बेसी भने के भन्नु होइन काँडै काँडा छ भने के गर्छ एउटा काँडा देखेर टक्क टेक्छ खुट्टा हलाएर नाच्छ उसलाई जानेछ भने जानेकै छैन त दोहोरो के हो के होइन त्यसैले हामीले के बुझ्नुपर्छ भने नाच्न नजान्ने आँगन टेढोको जस्तो काम गर्नु कहिले कुरो बुझ्नुहुन्छ नि त्यो चाहिँ हामीले बुझ्न आवश्यक छ सर अनि यो वाक्य प्रयोग गर्दाखेरि छ नि होइन त्यो नाच्न नजान्ने आँगन टेढो भनेर लेख्नु भने झै भनेर लेख्ने अब दुई तरिकाले सुन्छु कि अन्तिममा भन्ने एकछिन है नाच्न नजान्ने आँगन टेढो कि फर्स्टमा भन्ने कि अन्तिममा भन्ने फर्स्टमा भनेर देखाएँ है मैले नाच्न नजान्ने आँगन टेढो भने झै राम परीक्षामा फेल हुन्छ अनि उसले कसलाई दोष दिन्छ पेनलाई या कपीलाई या गाडलाई दोष दिन्छ परीक्षामा फेल गाडले गर्दा हुन्छ गाडले नठुनेरै बसेर छ रिन्ने हान्न बसेर छ नि उसको यहीँ गइले छ हो कि तर आउँदैन भने त के गर्नु गाडलाई हेऱ्यो फेरि आउँदैन के गर्नु उता चोर्न पैसा नै हेऱ्यो यता पैसा त्यसैले हाम्रो बानी के छ दोहोरी अहिले कुरो बिग्रियो भने मार्छ भने दोषै दियो क्या अर्कालाई अब अर्को अन्तिममा राख्ने है फर्स्टमा राखेँ होइन राम जहिले पनि बाटामा लड्छ र उसले बाटामा हिँड्ने बटुवालाई के गर्छ दोष लगाउँछ जसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो अब त्यो दोष चाहिँ किन लगाएको भन्ने त्यो त त्यो थाहा अब त्यो बुझ्नु पर्यो किन दोष लगायो उसलाई हिँड्न आएन अनि दोष चाहिँ क्या लगायो अर्का लगायो भने बुझ्यो त्यो वाक्यबाट चाहिँ बुझ्यो क्या समग्र वाक्यबाट त्यहीँ भन्न मिल्दैन त्यहीँ भन्यो भने त उखानको अर्थै रहेन नि त्यहीँ भन्यो भने उखानको अर्थ रहेन नि त के भने मैले राम जहिले पनि बाटामा हिँड्दा दैनिक लडिरहन्छ र उसले जहिले पनि के गर्छ बाटामा हिँड्ने बटुवालाई दोष लगाउँछ अझ के भने पारी हिँड्ने बटुवालाई दोष लगाउँछ भने अझ इन्ट्रेस्टिङ हुन्छ क्या ऊ वारिपट्टि रोडमा हिँड्छ पारी हिँड्ने बटुवालाई दोष लगाउँछ जसलाई भनिन्छ नाच्न नजान्ने किन पारी हिँड्ने बटुवालाई दोष लगायो माथिको मान्छे किन लगायो भने त माथि अब 3-4 कारण हुन सक्छ माथि होला गाडीलाई दोहोर लाउँछ हाम्रो एउटा सर हुनुहुन्थ्यो बिहानै झुक्क उठेर आएको रे आउने बित्तिकै के भयो अरे हिँड्दै आएको ट्याङ्ग ठोक्यो रे क्या सरी दाइ हिँड्न जाइन भनेर हिँड्दै गए बोल्दै गरेर यसो फर्केर खम्बा हाल्छ अब हेर्नुहोस् त त्यसलाई भनिन्छ नाच्न नजान्ने आँगन टेढो अनि उसले के भन्छ घरमा आउँदा मलाई खम्बाको कारणले गर्दा मेरो टाउको फुट्यो भन्छ जसमा भनिन्छ नाच्न नजान्ने आँगन टेढो खम्बाको कारणले उसको टाउको फुट्यो कि उसको कारणले चाहिँ खम्बा चाहिँ बरु फुट्यो होला
यसलाई भनिन्छ नाच्न नजाने आँगन टेढो। यो चाहिँ इन्ट्रेस्टिङ छ बनाउन जाने भने, जानेन भने खत्तम छ। अब रातभरि रुङ्ग्यो तलारको बुढी जिउँदै, यसको चाहिँ स्ट्यान्डर्ड हुनु पर्यो भने के हो, जति रुङ्गे पनि प्रगति भएन भन्नु खोजेको के। रातभरि रुङ्ग्यो तलारको बुढी जिउँदै। मेरो छोरो सिट एक्जाम पास हुन्छ कि भनेर पाँच पल्ट के हेरिसकेँ मैले 10 क्लासमा भर्ना गरी सकेँ। जहिले पनि के आउँछ, ई ग्रेड आउँछ। ई ग्रेड, ई भनेको ई ग्रेड अन्तिमको ई ग्रेड छ नि हाम्रो होइन। ई र डी भने त फेलो, ई र डी ग्रेड मात्रै आउँछ। जति रुङ्गे पनि तलारको बुढी जिउँदै भनेको एक अब हुनेवाला छैन। अब भर्ना गरिदिनु भन्नु खोजेको जति गरे न जति गरे नहुनलाई, जति रुङ्गे पनि तलारको बुढी जिउँदै भनेको ओहो तलारको बुढीलाई रुङ्गे गर्नै पर्छ भन्न खोया होइन यसले। यसको अर्थ चाहिँ के हो, जति काम गर्न लगाए पनि सक्सेस नहुनु भन्नु। क्लियर छ ब्रो? अनि अब पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने एउटा छ, त्यो पनि उखान हो एउटा। पशुपतिको जात्रा सिद्राको व्यापार भनेको मतलब एक काम गर्न आउँदा दुईटा काम हुने। अहिले यहाँ हाम्रो त्यस्तै भइरहेछ, पशुपतिको जात्रा सिद्राको व्यापार। हेर्नुहोस् त, म यसको अर्थ बनाउँछु। यहाँ अहिले हाम्रो भइरहेछ, म विद्यार्थीहरूलाई यहाँ आएको विद्यार्थीहरूलाई पनि क्लासमा पढाउँछु र बाहिर बस्ने नेपालभरिका र विश्वभरिका विद्यार्थीलाई म के हेरिरहेको छु अहिले मोबाइलबाट युट्युबमा हालेर पढाइरहेको छु। जसलाई भनिन्छ पशुपतिको जात्रा सिद्राको व्यापार। पढाउनु पर्ने यहाँ भाला मात्रै हो नि, बाहिर भएर के मतलब त होइन, चासो नहुनु पर्ने हो नि। तर मैले दुईटा फाइदा लिइरहेको छु, एउटा आफै अझ मेरो त 3टा छ। पशुपतिको जात्रा सिद्राको व्यापार पनि भन्नु मिल्दैन, युट्युबबाट पनि फेरि डलर अलिअलि झरिरहेको हुन्छ। अब हेर अब के हो यहाँ, अब एउटा कुरो बुझौँ। यसमा 3टा छ, पशुपतिको जात्रा बौद्ध र होइन, पशुपतिको जात्रा सिद्राको र सिद्रा भने त मात्रै भ्याल्यो नि, सिद्रा र सागको व्यापार भन्नु पर्यो। 3टा अब हामीले बनाउनु मिल्यो नि त उखान त। पशुपतिको जात्रा सिद्रा र सागको व्यापार हामीले 3टा पनि भन्ने भयो। पशुपतिको जात्रा सिद्रा र सागको व्यापार भनेको एउटा माछा पनि बेच्यो, अर्को साग पनि बेच्यो भनेको मतलब यहाँ विद्यार्थी आएकोलाई क्लास पनि गरायो, युट्युबमा पनि पैसा कमायो, अर्कोतिर युट्युबमा भएका विद्यार्थीलाई पनि पढायो। 3टा काम गर्यो। तर यो चाहिँ उखान चाहिँ म आफैले बनाएको उखान है, यस्तो छैन उखान बनाएको छैन, पढ्नु नमिल्यो। पशुपतिको जात्रा सिद्रा र सागको व्यापार 2टा व्यापार भयो। अब तिमीहरूले अर्को काम हुन्छ, अर्को काम तिमीहरूको एउटा काम है। कहिलेकाहीँ विद्यार्थी पैसा छैन, मसँग म गरिब भई मर्नलाई भन्छ। त्यस्तो अवस्थामा पशुपतिको जात्रा सिद्राको व्यापार गर्ने। यहाँबाट जाने हो, एउटा साथीलाई काखमा राख्ने, अब बौद्ध केटामा लगाएर यसलाई उपचार गर्न पैसै भएन भने एकैछिन 1-2 जना आउँछ अनि घरतिर कुद्छ। एकातिर के हो, 2टा भएर लाइट एकाडेमीको विद्यार्थी एकपल्ट यहाँ लाइट एकाडेमीमा पढ्छ र 10 बजे गएर के गर्छ, बौद्ध रातमा गएर केही समय बसेर एउटा साथीलाई काखमा राखेर त्यो निधाइरहेको हुन्छ। यसको लागि चाहियो उपचार गर्न भन्छ। त्यहाँबाट पनि 1-2 हजार पैसा कमाएर लान्छ, जसलाई भनिन्छ के रहेछ पशुपतिको जात्रा सिद्राको। 2टा फाइदा भयो नि। अर्को फेरि मूलपानीबाट विद्यार्थी ढोकामा झोला, किताबको झोला र साग लिएर आउँछ र उसले आउँदै आउँदै साग आयो भन्दा कराएर आउँदा आउँदै उज्यालो स्कुलमा आइपुग्दा उसले के गर्छ, 1 डोको साग पनि बेचिसक्छ र डोको बाहिर राखेर उ के गर्छ, अब भित्र आएर पढेर पनि जान्छ। जसलाई भनिन्छ पशुपतिको जात्रा सिद्राको व्यापार। 2टा काम, साग बेचेर 500 कमायो, फेरि उठ्नु पढे पनि पढ्न आउँदा चाहिँ कराउँदै आयो, साग पनि बेच्यो प्लस शिक्षा पनि लिएर गयो। जसलाई भनिन्छ पशुपतिको जात्रा। 2टा काम भयो फाइनली, पशुपति जात्रा सिद्राको व्यापार। अनि गाडीमा नि यस्ता पशुपतिको जात्रा सिद्राको व्यापार धेरै हुने गर्छ। किताब बोकेर आउँछ, सिटमा बस्छ, एकातिर पढ्दै पढ्दै पढेर पाठ पनि सक्यो, घर पनि पुग्यो, अर्को यात्रा पनि के गर्यो, पुरा गर्यो। जसलाई भनिन्छ पशुपतिको जात्रा। क्लियर छ नि यस्ता कुराहरू? लेख्न आउँछ परीक्षामा एकदम। यति पढ्यो भने नआउने मान्छे भनेको त्यो मान्छे नि होइन। त्यसलाई लर अब उखान सिक्नको लागि उही हाम्रै प्रधानमन्त्रीका लर बुझ्यो। अब उखान पछि दिपा चाहिँ म यहाँ हाल्दिनँ है, दिपा शब्द वर्गमा पढाउँला।
नेपाल भनेको त्यो कुनै पनि भाषाको टुक्रो हो, यसको खास अर्थ हुँदैन, तर यो चाहिँ के हुन्छ र नेपाल चाहिँ सक्दैन त अनि टुक्का लगाएर टुक्का चाहिँ बढाउनु नेपाल त सानो कुरा मात्र राख्दैन। नेपाल भनेको शब्दको अथवा भाषाको टुक्रो हो, यसको अर्थ हुँदैन। तर यो वाक्यमा आउँदा यसले के गर्छ, मिठोपन दिने काम गर्छ। वाक्यमा आउँदा यसले के गर्छ, मिठोपन दिने काम मात्रै गर्छ। जस्तै नि ट्युब रहेछ जेस रे को यसै थाहा यता थुप्रै छन्। गीतमा चाहिँ सर अब यो चाहिँ वाक्यमा आउँछ, मिठोपन चाहिँ दिन्छ, तर यसको अर्थ चाहिँ हुँदैन। जस्तै नि है त, ए राम नि घर जान्छ, राम घर जान्छ भने नि वास्तवमा भनेको छ, त्यहाँ पनि निवादको प्रयोग गर्यो। राम भन्यो, नाम आयो, अनि राम नि घर जान्छ, नि किन राखे त भन्दा यो चाहिँ सरले के भनेछ, राम घर जान्छ भने सकिहाल्दैन। राम नि घर जान्छ, अब सुन्ने सबै ध्यान केन्द्रित गरेर आयो क्या, त्यसको लागि निपातको प्रयोग गरिन्छ। कुरो बुझ्नुहुन्छ नि? अब नि सोधेछ भने के गर्नु पर्यो, वाक्य बनाउने। अब परीक्षाको दृष्टिकोणले बनाउने है, नि भनेर दियो परीक्षामा वाक्य बनाऊ भनेर। रामका दाजुभाइ विदेश जाँदै धन कमाउन विदेश जाँदै थिए, त्यो हल्ला सुनेर श्याम नि झोला बोकेर के गरेछ, एयरपोर्टतिर छिरेछ। श्याम नि भनेर आयो, अर्को छिरेछ। अब नि प्रयोग भयो नि, ऊ पैसा कमाउन गएको देखेर श्याम नि के गरेछ, घरबाट झोला बोकेर एयरपोर्टतिर छिरेछ। नि भयो नि, आउँछ बनाउन। अब रे राम घर जान्छ भनेको त श्याम पनि घर गएछ अरे है। रे चाहिँ अन्तिममा आउँछ है, यो बिचमा आउँदैन, यो चाहिँ अन्तिममा आउँछ। रामको घर जान्छ रे भनेर आउँछ नि कहिले, भन्छौ नि हामीले। त्यो रे भनेको चाहिँ के रहेछ, नेपाल राम घर जान्छ भने भइहाल्छ सर म पनि एउटा है। भनौँ त एउटा, रामले बिहा गरेको देखेर श्यामले पनि बिहे गर्यो रे, गर्यो नि रे, गऱ्यो नि रे, दुईटा एकले अर्कोको देखेर नक्कल गरेर देखेर पनि के गर्दो रहेछ, नेपालको प्रयोग आउँदो रहेछ। अब को चाहिँ अलिकति सेकेन्डमा आउँछ, सेकेन्ड शब्दमै आउँछ। सीता पो घर जाने भनेको त, सीता पो घर जाने भनेको त रिता पनि गएछ। हामी त घर जाने चाहिँ को रहेछ वास्तवमा, सीता हो, तर रिता पनि गएछ। त्यहाँ कहीँ कारण सर को चाहिँ बिचमा आउँछ। दोस्रोमै आउँछ को चाहिँ, बिचमा आउने पोत संयोजक पनि हुन्छ। बिचमा त शब्द र वाक्यको बिचमा आयो भने मात्रै, दुई वा दुईभन्दा बढी शब्द र वाक्यको बिचमा आयो भने मात्रै संयोजक हुन्छ, नत्र हुँदैन। यहाँ त बिचमा आएको छैन, को आएन नि, त्यस्तो आएन। राम पो घर गएछ भने त कहाँ आएन है। रामको श्याम भन्ने त आउँदैन, यो को हुँदैन त्यस्तो है। रे र चाहिँ हुन्छ। राम घर जान्छ र भन्यो भने नेपाल हो, राम घर जान्छ र श्याम पनि जान्छ भने फेरि र के हो, संयोजक। यसरी बुझ्दै पछि बुझाउन लाग्यो है। यसको वाक्य बनाउन खासै गाह्रो छैन। नेपालको वाक्य बनाउन गाह्रो छैन, यो बनाउन होला। टुक्का दिनु लास्ट टुक्का। दुई वा दुईभन्दा बढी शब्दको संयोजन भएर बनेको शब्दलाई हामी के भन्छौँ, टुक्का भन्छौँ। दुई वा दुईभन्दा बढी शब्द हुन्छ, एउटा मात्र शब्द यसमा हुँदैन। जस्तै टाउको खानु, टाउको खानु, मन चोर्नु, मन चोर्नु, अर्को चुप्पी काट्नु, नाक काट्नु, नाक काट्नु जानु। त्यसो वाक्य राम्रो भन्छ नि त। नाक काट्नु, अहिले मोटिभ ल्याएर लास्टमा सकिन्छ है। टाउको खानु भनेको टाउकै आइदियो होइन, अर्थ थाहा हुनु पर्यो के हो। टेन्सन दिनु हो, तनाव दिनु।
हे तिर्का यसले मेरो टाउकै खाइसक्यो हेर्दा पनि बच्चाले हेर्दा कसरी टाउको खाइसक्यो फेरि मम्मीको टाउको जाता कहिलेकाहीँ बच्चाहरू पनि फिलिङ गर्ला यसले मेरो टाउकै खायो आमा टाउकै खाने छोरो 15 जनाले हेर्दा म छोरोले आमाको टाउको खाँची हुँदैन मेरो के होइन हो यस्तो अवस्था चाहिँ अलिकति गाह्रो हुन्छ आज मासु लिएर घरमा पकाइरहेको थियो मम्मीले अनि मासु थोरै दियो भनेर मम्मीलाई के गर्यो बच्चाले फेरि अब हेर्नु यस्तो अवस्था चाहिँ अलिकति गाह्रो हुन्छ यस्तो अवस्थामा यस्तो खालको टुक्काको प्रयोग गर्नु हुँदैन है मासु बनाइरहेको थियो कुकरमा या कराईमा बच्चाले मासु कति थोरै दियो भन्न थाल्यो यसले त मासु मागेर मेरो टाउकै खाइसक्यो भन्ने कि बच्चाले के गर्छ थालतिर हेर्छ मम्मीको टाउको आइछ क्या किन यस्तो अवस्थामा प्रयोग नगर्नु थियो यसले चाहिँ के गर्छ ठ्याक्कै अप्ठ्यारो पोजिसन ल्याउँछ कि अप्ठ्यारो कुराको सिर्जना गराउँछ यसले त्यसैले टाउको खानु भनेको चाहिँ के गर्नु तनाव दिनु मन चोर्नु भनेको के हो सर मन चोर्नु मन चोर्नु भनेको के आफ्नो भित्री कुरा अरूले थाहा पाउनु मनै चोरेर लगायो भने फेरि हेर्नु होला सबैजना आफ्नो भित्री कुरा अर्कोले थाहा पाउन खोज्नु होइन नकाट्नु इज्जत जान्छ यसले मेरो नाक काटेरै छाड्यो भने नाक हेरेर रगतै आएर काटेर पनि त्यस्तो होइन नकाट्नु भनेको के हो इज्जत जानु अब यो कुरो चाहिँ थाहा हुनुपर्छ पहिला हामीलाई यो कुरो चाहिँ थाहा हुनैपर्छ अब मैले एउटा बनाएँ टाउको खानु रामले आमालाई बिना कारण दैनिक पैसा मागेर मम्मीको के गर्यो टाउको खान्छ अथवा टाउको खान्छ टाउकै खा होइन के दिएर छ तनाव दिएर बुझ्नुहुन्छ सरले बिना कारण होमवर्क बार गरेर पनि होमवर्क भएन कि भएन भनेर सधैँ के गर्नुहुन्छ विद्यार्थीको टाउको खानुहुन्छ भनेको त टाउको खाएन विद्यार्थीलाई के गर्ने तनाव दिएको मन चोर्नु रामले श्यामको भित्री कुराको के गर्यो मन चोरेर के गर्यो रहस्य पत्ता लगायो मन चोरेर कसरी मन चोरेर थाहा छ उदाहरण दिएँ मैले भर्खर उसले के घरमा भाइलाई एक झापड लगाएर आएको थियो क्या अब मैले के गरेँ आज तिम्रो घरको गेटमा गएको थिएँ तिमीले भाइलाई त आमा यस्तरी पिटेको हो कि दङ्ग पऱ्यो भने उसले के भन्यो होइन सर एक टक्का मात्र लाओ भने म गएकै थिएँ म गएकै छैन उसको घरै दिएको छैन तर उसले के भन्यो अब कहाँ उसँग एक टक्का मात्र लाओ त्यतिकै त्यो रोप नि भन्यो उसले लाउनु त लाएर चाहिँ थाहा पाएको हो कि रहेछ भने थाहा अनि विद्यार्थी कहिले के गर्छ मन चोर्छु मैले विद्यार्थीको धेरै मन चोर्छु जस्तै ऊ लेखिरहेको थियो उसले मलाई पिलिक्क हेऱ्यो क्या हेर्ने बित्तिकै मैले के भने ए भाइ भर्खर लेखेको त्यो चिट निकाल भनेपछि फुट निकालेर मैले देखेकै छैन त्यसको चिट जसलाई भने के रहेछ मैले उसको मन चोर्न खोजेको तर के रहेछ हो नि रहेछ कहिले विद्यार्थी दिन्छ है भर्खर देखेको छुट्दै भनेपछि ओको देखेँ नि मलाई छाने जिगर दिन्छ त देखेको दिन्छ है त्यो त अन्तमा कति पऱ्यो होला तिम्रो सर आएको थिएन देखेको थिएन त छटपटा देखेर चोरेको अरे भनेर भनेको हो त्यसैले हामीले यो मन चोर्नु भनेको के छ कहिलेकाहीँ भित्री कुरा हो कि होइन भनेर थाहा पाउनु ठिक हो नकाट्नु रामको छोरी भुन्टी विदेशीसँग पहिला गएकै कारण रामेको अथवा रामेको के भयो त्यो गाउँमै नाक अहिले त कहाँ काटेको थियो पहिला अहिले त अब मेरो छोरी विदेशसँग आएको छ अब डलर आउँछ भन्ने थाल्छ डलर गर्छ पहिला कुरा गरेँ कुरो बुझ्नु भने अथवा रामको छोरी शान्ति स्कुलबाटै भागेर श्यामैसँग गएको कारण के हो रामको नाकै काटे हेरी स्कुल भयो भागेर चाहिँ मिलेन बिहे गरेर के होइन गर्नु आउँछ यो रमाइलो छ यो प्रश्न नम्बर 3 को 2 मार्क्स क्वेशन छ यो क्वेशन आजबाट फाइनल भयो र यसलाई राम्रोसँग हेर्नु होला र नबुझेको कुरो फेरि सोध्नु होला यसको लागि तपाईले युट्युबबाट के गर्न सक्नुहुन्छ शब्दको अर्थ सबै पढ्न सक्नुहुन्छ युट्युबमै छ युट्युबको 14औं कि 5औं नम्बरमा छ यसलाई तपाईले हेरेर पढ्नु होला
आजलाई म यति नै गर्छु, अर्को क्लास फेरि सुरु हुन्छ है त। ओके सर Oke,